ब्रह्मोस अहिले पृथ्वीमा रहेको सबैभन्दा तीव्र गतिको सुपरसोनिक क्रूज मिसाइल हो। मिशनको समयमा यसले ध्वनिभन्दा 3 गुणा गतिमा यात्रा गरेर ध्वनिको अवरोध छिचोल्ने गर्दछ। यही तीव्र गतिका कारण यसलाई कुनै पनि हतियार प्रणालीले रोक्न सक्दैन। अगाडिको भागमा रहेको सोलिड बुस्टरले यो मिसाइललाई शक्ति प्रदान गर्ने गर्दछ भने पछाडिको भागमा रहेको ऱ्यामजेट इन्जिनले सुपरसोनिक क्रूज मिसाइललाई तीव्र गति प्रदान गर्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले पृथ्वीमा रहेको सबैभन्दा तीव्र गतिको सुपरसोनिक क्रूज मिसाइल र यसमा जडित ऱ्यामजेट इन्जिनले कसरी काम गर्दछ भन्ने बारेमा जानकारी दिनेछौँ। ऱ्यामजेट प्रविधि बुझ्नुभन्दा पहिला हामीले सकवेभका बारेमा जान्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ कि हामी जब कुनै वस्तुलाई पानीमा फ्याँक्छौँ त्यसबाट छालहरू उत्पन्न हुन्छन्। यी छालहरू समान गतिमा यात्रा गर्दछन्। यदि कसैले धागोले बाँधेर पानीमा फ्याँकिएको उक्त टेबल टेनिसको बललाई बिस्तारै आफूतिर तान्ने हो भने त्यहाँको दृश्य निकै रोमाञ्चक देखिन्छ। मतलब पानीमा फ्याँकिएको वस्तु आफूतिर तान्दा उत्पन्न हुने लहर केन्द्रीकृत हुँदैनन्। एयरक्राफ्ट उडाउँदा ध्वनिको तरङ्ग उत्पन्न हुँदा ठिक यस्तै हुने गर्दछ। फरक यति हो कि यहाँ पानीका लहरको सट्टा ध्वनि तरङ्गित हुन्छन् र पानीमा जुन वस्तु फ्याँकिएको थियो ठिक त्यसको स्थानमा जहाज हुने गर्दछ। यस्तो अवस्थामा ध्वनि तरङ्ग ध्वनिको गतिमा नै यात्रा गर्दछ। तर यदि तपाईँ एयरक्राफ्टमै ध्वनिको गतिमा उड्नुभयो भने तपाईँलाई यस्तो लाग्न सक्छ कि ध्वनिको तरङ्ग अघि बढ्न सकिरहेको छैन, अर्थात् यहाँ ध्वनिको पर्खाल निर्माण भइरहेको छ। दोस्रो विश्वयुद्धको क्रममा यस्तो के कल्पना गरिएको थियो भने एयरक्राफ्टको हाई ड्र्यागका कारण यी ध्वनि अवरोधक अदृश्य पर्खाल हुन्। यदि एयरक्राफ्ट ध्वनिको तरङ्गभन्दा पनि तीव्र गतिमा उड्न थाल्यो भने के होला? जुन तरङ्ग एयरक्राफ्टको अगाडि केन्द्रीकृत भएका थिए त्यसले अचानक विभाजित स्वरूप बनाउनेछन्, जस्तो कि यहाँ दृश्यमा देखाइएको छ। यो ट्रान्जिसनको क्रममा एयरक्राफ्टलाई अझै थ्रस्ट एप्लाई गर्नुपर्ने हुन्छ। विभाजित आकार कोनिकल हुन्छ। रमाइलो कुरा त के हो भने यो कोनिकल सेपमाथि 200 नैनोमिटर बाक्लो उच्च तापक्रम र दबावको एउटा साँघुरो संरचना निर्माण हुन्छ। उक्त साँघुरो क्षेत्रको दबाव वायुमण्डलको दबावको तुलनामा 29 गुणा बढी हुन्छ। यो क्षेत्रलाई सकवेभ भनिन्छ। यदि कुनै एयरक्राफ्ट ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा उड्यो भने त्यसमा सकवेभ निर्माण हुन्छ, किनकि फ्लुइडमा सूचना ध्वनिको गतिमा यात्रा गर्दछ। जब एयरक्राफ्ट ध्वनिभन्दा तीव्र गतिमा उड्छ तब रातो रङमा सेट गरिएको एयर भोल्युममा गतिशील वस्तुले उत्पन्न गरेको अवरोधको कुनै जानकारी हुँदैन। तर हरियो रङको क्षेत्रमा फैलिएको फ्लुइडमा जुन अवरोध भएको छ त्यसको जानकारी भने पहिले नै हुने गर्दछ। जब यी अवरोध भएका फ्लुइड अचानक रातो क्षेत्रमा रहेका फ्लुइड पार्टिकल्स जो अनभिज्ञ छन् यिनका साथ अन्तर्क्रिया गर्दछन् भने तब यसको किनारामा सकवेभ उत्पन्न हुन्छ। सकवेभले मानव शरीरलाई हानि पुर्याउन सक्छ। यो वेभ उच्च दबावयुक्त हुने गर्दछ जुन धेरै खतरनाक हुन्छ। तर यो असहज परिस्थिति पनि एउटा अवसर हुने गर्दछ। अब हामी यही सकवेभ प्रयोग गरेर एउटा ऱ्यामजेट इन्जिनले कसरी काम गर्दछ त्यसलाई बुझ्ने कोसिस गरौँ। हुन त यस इन्जिनको जियोमेट्री सामान्य छ। यसमा मुख्यतया 3 भाग हुन्छन्। प्रवेशद्वारमा एउटा डिफ्युजर रिजन, बीचमा एउटा कम्बस्चन च्याम्बर र बाहिरपट्टि एउटा नोजल रहेको हुन्छ। डिफ्युजरको काम हावाको तापक्रम र दबाव बढाउने हुन्छ। ऱ्यामजेट इन्जिनले सुपरसोनिक अवस्थामा मात्रै काम गर्न सक्छ किनकि यो गति नै सुपरसोनिक हुन्छ। यसकारण वैज्ञानिकले डिफ्युजरको दबाव बढाउनका लागि सकवेभको अवधारणा प्रयोग गरेका हुन्। यो बेलनाकार वस्तुमा धेरैवटा बिन्दुबाट सकवेभ उत्पन्न हुने गर्दछ। सकवेभमा केवल साँगुरो क्षेत्रमा मात्रै उच्च दबाव र तापक्रम रहने गर्दछ। तर यस्ता धेरै वेभ जब एकसाथ मिल्छन् तब केही अनौठो हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि सकवेभको प्रभाव बिना नै एउटा कोनिकल क्षेत्र बन्ने गर्दछ। यो एउटा न्यून चापीय क्षेत्र हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि इनलेट रिजनमा एउटा उच्च चापीय कोनिकल पर्खाल निर्माण भइरहेको छ। तर तपाईँलाई यहाँ जिज्ञासा लाग्न सक्छ, अब बाँकी रहेका भोल्युमको के हुन्छ त? तपाईँले यो जान्नका लागि बाँकी रहेका भोल्युमको फरक फरक लम्बाइमा कोन अर्थात् सोलीका क्रस सेक्सन हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँले कुनै फुल जस्तो आकृति देख्न सक्नुहुन्छ। यदि तपाईँले यसको सङ्ख्या बढाउँदै जानुभयो भने यो फुलले पुरै क्षेत्र ढाक्नेछ। के कुरा याद राख्नुहोस् भने सर्कलको किनाराबाट असीमित कोन उत्पन्न हुन्छन्। भरिएको क्षेत्र जुनसुकै लम्बाइका लागि पनि मान्य हुनेछ।
यसको अर्थ के हो भने शुरूआती फराकिलो कोनपछि सिलिन्डर भित्र उच्च दबाव र तापक्रम सहितको हावाको बाक्लो अंश निर्माण हुन्छ। छोटकरीमा भन्ने हो भने सकवेभको सहायताबाट यसले स्वचालित संकुचन कार्य गर्ने गर्दछ। यसलाई र्याम इफेक्ट भनिन्छ। एयर कम्बस्चन च्याम्बर भित्र उच्च तापक्रम र उच्च दबावले प्रभावकारी कम्बस्चन उत्पादन गर्न सक्छ। र्यामजेट इन्जिनमा हाइड्रोजनलाई इन्धनका रूपमा प्रयोग गर्ने गरिन्छ। कम्बस्चन च्याम्बरले ग्यासको तापक्रम र फ्यूलको गति अझै बढाउने गर्दछ। न्यूटनको तेस्रो नियम अनुसार जेट इन्जिनको गति जति तीव्र हुन्छ त्यति नै रकेटले थ्रस्ट डिराइभ गर्दछ। जेटको गति अझै तीव्र बनाउनका लागि एक्जिटमा कन्भर्जिङ डाइभर्जिङ नोजल जडान गरिएको हुन्छ। यहाँ साधारण डिफ्युजिङ एरेन्जमेन्टबाट उच्च दबाव उत्पन्न हुन्छ, तर कम्बस्चन प्रेसर जब सीमाभन्दा ज्यादा हुन्छ तब सक फ्रन्ट ब्लो आउट हुन जान्छ। यसका कारण ट्युबको अगाडिको भागबाट संकुचित हावा फैलिन थाल्छ। यो फैलावटले र्यामजेट इन्जिनको गतिलाई 1.2 म्याकमा सीमित गरिदिन्छ। हुन त वैज्ञानिकहरू यतिमा मात्रै सीमित रहेनन्। उनीहरूले एरोडाइनामिक तरिकाले डिजाइन गरिएको भित्री भागको सहायताले ऱ्याम इफेक्टलाई अझै परिमार्जन गरे। यो नयाँ जियोमेट्रीमा तपाईँ देख्न सक्नुहुन्छ कि हावाका लागि तय गरिएको क्षेत्रमा गतिको साथ कम हुँदै गइरहेको छ। सुपरसोनिक फ्लोका लागि जब क्षेत्रफल कम हुन्छ तब दबाव बढ्ने गर्दछ। ऱ्यामजेटमा जब दबाव बढ्ने गर्दछ तब त्यो सक इफेक्ट अब्लिक सक इफेक्टको अवधारणाका कारणले हुने गर्दछ। जब हावाले क्राफ्टको शरीरको भित्री भागको नोजलमा हिट गर्दछ तब त्यो एउटा कोणमा विचलित भएर त्यसले अर्कै अब्लिक सकवेभ निर्माण गर्ने गर्दछ। यो अब्लिक सकवेभले बाहिरी ट्युबमा हिट गरेर विचलित हुन्छ र अन्तिममा एउटा सामान्य सकवेभबाट समाप्त हुन्छ। यो तरिकामा हावा फैलिँदैन र वैज्ञानिक ऱ्यामजेट इन्जिनका लागि एउटा उच्च म्याक नम्बर प्राप्त गर्दछन्। ऱ्यामजेटमा हावाको गति यति धेरै हुन्छ कि 2-5 मिलिसेकेन्डमा नै इन्धनको मिश्रण भइसक्छ। इन्धनलाई पूर्ण रूपमा मिश्रण गर्नका लागि एउटा एयर फ्लेम होल्डर प्रयोग गरिन्छ जसले निरन्तर कम्बस्चन कायम गर्न सहयोग गर्दछ। यसले आगोको ज्वालालाई संरक्षण गर्ने गर्दछ। ऱ्यामजेट म्याक 3 म्याक 6 गतिमा पुग्दा सबैभन्दा प्रभावकारी हुन्छ। मन्द गतिमा यात्रा गर्दा थ्रस्ट धेरै हुँदैन ताकि ड्र्याग परास्त गर्न सकियोस्। यसकारण स्ट्यान्ड एलोन ऱ्यामजेट इन्जिन सम्भव छैन। यसका लागि सोलिङ बुस्टरको आवश्यकता पर्छ ताकि मिसाइललाई सुपरसोनिक गति प्रदान गर्न सकियोस्। जेट इन्जिन भन्दा फरक ऱ्यामजेट इन्जिनमा कुनै पनि गतिशील पार्ट हुँदैनन्। दर्शकवृन्द, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। भोलिको श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।